दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज पनि कार्यक्रम लिएर हामी उपस्थित भएका छौँ एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटाहरीमा। यो कार्यक्रम यी च्यानलहरूमा दैनिक रूपमा प्रस्तुत हुने गर्छ, तर फरक समयमा अनि विभिन्न सामाजिक सञ्जालहरूमा पनि कार्यक्रम प्रस्तुत हुने गर्छ। त्यसको बारेमा विस्तृत जानकारी हामी कार्यक्रमको अन्तिममा बताउनेछौँ। त दर्शकवृन्द, यो कार्यक्रम नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण एवं प्रसारण हुने गर्छ। कार्यक्रमका विषयवस्तु स्वास्थ्यसँग सम्बन्धित रहने गर्छन्। स्वास्थ्य मध्ये पनि हाम्रो दैनिक जीवनमा आइपरिरहेका या आइपर्न सक्ने विभिन्न समस्याका समाधानका उपायहरू हामी यहाँ बढी खोज्ने गर्छौँ। यतिखेर कोरोना भाइरसको महामारीले सिङ्गो संसारलाई नै सताइरहेको यो समयमा हामी कोरोना भाइरस अनि यसको विरुद्धमा लगाइरहेका खोपहरूको विषयमा बढी केन्द्रित रहेका छौँ। यो अहिलेको आवश्यकता पनि हो। नेपालको संविधानको मौलिक हकमा नै स्वास्थ्यलाई राखिनुले पनि यसको महत्त्व अझै धेरै झल्किन्छ। त्यसको अर्थ हुन्छ कि हरेक नेपाली नागरिकले आधारभूत स्वास्थ्य सेवा कम्तीमा पनि निःशुल्क पाउनै पर्छ। के पाइरहेका छन् त? छैनन् भने हामीले गर्नुपर्ने के छ, गर्न बाँकी के छन्? दूर दराजसम्म स्वास्थ्य सेवा कसरी उपलब्ध गराउन सकिन्छ, हामी यताकता कार्यक्रममा यो पनि खोज्ने प्रयास गर्छौँ। त्यसका लागि विभिन्न नीति निर्माण तहका व्यक्तिसँग पनि संवादहरू छलफलहरू गर्ने गर्छौँ। यसरी यो 1 घण्टाको समयमा हामी सकेसम्म धेरै जानकारी प्रस्तुत गर्ने प्रयास गर्छौँ। हजुर, आज पनि हामी त्यही क्रममा जुटेका छौँ। हामीसँग के छन् त आजका सामग्रीहरू? आउनुहोस् तिनको एकैछिन जानकारी लिउँ। दर्शकवृन्द, एकैछिन प्रसङ्ग कोरोना भाइरसको विरुद्धमा लगाइने खोपको कुरा हामीले यो कार्यक्रममा गर्नैपर्छ, किनभने खोप अहिलेको धेरै चासो र प्राथमिकताको विषय पनि हो। नेपाल सरकारले पनि यस विषयमा निकै प्राथमिकताका साथ पहल गरिरहेको छ। विभिन्न देशहरूबाट खोपहरू आइरहेका छन्, आउने क्रम जारी नै छ र ती खोपहरू व्यवस्थित तरिकाले लगाउने काम पनि जारी राखिएको छ। जोन्सन एन्ड जोन्सन कम्पनीको जुन खोप अमेरिकाले पठाएको छ, त्यो खोप लगाउने क्रम अहिले देशभरि चलिरहेको छ र देशका दूर दराजसम्म कसरी ती खोपहरू पुर्याउने र नागरिकहरूलाई कोरोना भाइरसबाट बचाउने भनेर सरकारले पहल गरिरहेको छ। त्यही अनुसार योजना पनि बनाइरहेको छ। अहिले खोपहरू कहाँ कसरी लगाइराखिएको छ, प्राथमिकतामा को पर्नुभएको छ, यी विषयमा जानकारी समेटिएको विस्तृत रिपोर्ट आज हामी सुरुवातमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, त्यसपछि हामी आज मधुमेहको कुरा गर्छौँ। मधुमेह भन्ने बित्तिकै हामीले बुझ्छौँ कि यो धेरैजना व्यक्तिहरूलाई लाग्ने रोग हो। एउटा तथ्याङ्क हेर्ने हो भने नेपालको कुरा गर्दा 40 वर्षभन्दा माथिका व्यक्तिहरूको लागि हेर्दाखेरि चाहिँ प्रत्येक 4 जनामा 1 जनालाई मधुमेह भएको देखिन्छ। भनेपछि यो निकै डरलाग्दो कुरा भयो। यसले शरीरका महत्त्वपूर्ण अङ्गहरू, मुटु लगायतका अनि स्नायु प्रणाली लगायतका विभिन्न अङ्गहरूमा असर गर्छ। मधुमेह के हो, यसबाट हामी कसरी बच्ने, मधुमेह भइसकेको छ भने हामीले कस्ता कुराहरूमा ध्यान दिने, यी विभिन्न विषयमा हामी एकजना विज्ञसँग आज संवाद गर्दैछौँ। त्यही संवाद नै आजको स्वास्थ्य संवादमा प्रस्तुत गर्नेछौँ। फेरि अहिलेको कोरोना भाइरसको यो महामारीको समयमा मधुमेह भएका व्यक्तिहरूलाई बढी असर गर्छ भनेर पनि विज्ञले भनिरहेका छन्। खास कुरा त्यो के हो र कोरोना भाइरसबाट बच्न त्यस्ता व्यक्तिले कसरी सक्छन् भन्ने विषयमा पनि हामी त्यो संवादमा केही प्रश्नहरू राख्नेछौँ विज्ञसँग। अनि दर्शकवृन्द, हामीले प्रस्तुत गर्ने गरेका विभिन्न विषयका सामाजिक सन्देशहरू अर्थात् PSAहरू आज पनि प्रस्तुत गर्नेछौँ। तिनले फरक विषयमा निकै महत्त्वपूर्ण जानकारी प्रदान गर्नेछन्। अनि हामी अन्तिममा जीवनशैलीको कुरा त गर्छौँ नै। हामीले निरोगी रहन, स्वस्थ रहन हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, हाम्रो लाइफस्टाइल कस्तो हुनुपर्छ, त्यो विषयमा एकजना विज्ञले हामीलाई सुझाव दिनुभएको छ। त्यो सुझाव आज हामी प्रस्तुत गर्छौँ। समय अवधिको हिसाबले निकै छोटो हुन्छ त्यो सेगमेन्ट, त्यो सुझाव, तर निकै महत्त्वपूर्ण रहने गर्छ। त्यो सेगमेन्टलाई आज पनि हामी जोड्दैछौँ। यसरी यो 1 घण्टाको समयमा हामी मिनेट सेकेन्डको महत्त्व बुझेर स्वास्थ्य सम्बन्धी सकेसम्म धेरै जानकारी दिने प्रयास गर्दैछौँ। हामीलाई विश्वास छ यो 1 घण्टा तपाईँको लागि पनि निकै लाभदायक हुनेछ। सुरुवातमा भने खोपको विषयमा हामीले तयारी पारेको यो निकै नै महत्त्वपूर्ण जानकारी समेटेको एउटा विशेष रिपोर्ट एकैछिन हेरौँ।
अमेरिकाले नेपाललाई अनुदानमा दिएको जोन्सन एन्ड जोन्सन कम्पनीको कोरोना विरुद्धको खोप लगाउन अभियान सुरु भएको छ। 50 वर्षदेखि 54 वर्ष उमेर समूहलाई यो खोप लगाइनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो खोप पूर्ण तथा अति अशक्त अपाङ्गता भएका नागरिकहरू, नेपालमा बसोबास गरिरहेका शरणार्थीहरू र यसअघि खोप लगाउन छुटेका स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्य कर्मी र सरसफाइ कर्मीहरूलाई समेत दिइनेछ। जोन्सनको 15,34,450 डोज कोभ्याक्स सुविधा मार्फत नेपाललाई उपलब्ध गराइएको थियो। यो खोप एक डोज मात्रै लगाए पुग्नेछ। प्रधानमन्त्री शेरबहादुर देउवाले पनि काठमाडौँका खोप केन्द्र स्थलगत अनुगमन गर्नुभएको छ। काठमाडौँमा वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल, निजामती कर्मचारी अस्पताल, सुखराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल, नेपाल प्रहरी अस्पताल, वीरेन्द्र सैनिक अस्पताल, शङ्खरापुर अस्पताल, हिमाल अस्पताल, ओम अस्पताल, क्षेत्रपाटी निःशुल्क चिकित्सालय, जनमैत्री अस्पताल लगायतमा खोप केन्द्र रहेका छन्। यही साता कोभ्याक्स अन्तर्गत 15,34,000 डोज खोप अमेरिकाबाट नेपाल आएको हो। सबैजसो जिल्लामा खोप पुगेको मन्त्रालयले जनाएको छ। यो महिनाभित्रै चीनबाट थप 30 लाख डोज भेरोसेल खोप आउने जनाइएको छ। यो खोप नेपालले चीनबाट खरिद प्रक्रिया अन्तर्गत ल्याएको हो। केही दिनमै जापानबाट एस्ट्राजेनेका खोप 16 लाख मात्रा ल्याउने क्रममा रहेकोले सो खोप आउने बित्तिकै कोभिसिल्डको पहिलो डोज खोप लगाई दोस्रो डोज लगाउन नपाएकाहरूलाई दिने तयारी भइरहेको मन्त्रालयले जनाएको छ। नमस्कार, म डाक्टर पवनराज चालिसे, सहप्राध्यापक त्रिभुवन विश्वविद्यालय महाराजगञ्ज मेडिकल क्याम्पस र मैले सेवा चाहिँ त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जबाट दिँदै आइरहेको छु। म युरोलोजिस्ट तथा मृगौला प्रत्यारोपण सर्जनको रूपमा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा कार्यरत छु। मृगौला रोग युरोलोजी सम्बन्धी बिरामीहरूले जान्नुपर्ने कुराहरू म केही तपाईहरुसँग राख्न चाहन्छु। युरोलोजी सम्बन्धी विषयमा मृगौला, मूत्रनली, पिसाब थैली र पुरुष प्रजनन सम्बन्धी अङ्गहरू पर्दछन्, सम्बन्धी रोगहरू पर्दछन्। हाम्रा स्वस्थ जीवनशैली अपनाउनु भएमा म चाहन्छु हाम्रा सेवाहरू तपाईहरुलाई आवश्यक नपरोस्। त्यसको लागि तपाईले आफ्ना खानपिनमा मृगौला बचाउनलाई प्रशस्त मात्रामा पानी खानु पर्यो। साथसाथै त्यस सम्बन्धी आफूलाई उमेर अनुसारले आउने रोग जस्तै उच्च रक्तचाप, मधुमेह र यावत जटिल रोगका चाहिँ समयमै उपचार गरेमा मृगौलामा पुग्ने हानिबाट चाहिँ बच्न सकिन्छ। त्यो बाहेक साना बालबालिकादेखि महिला, उमेर पुगेका वृद्ध मानिसहरूमा पनि पिसाब सम्बन्धी समस्याहरू देखा पर्दछ। त्यसको लागि तपाईले समयमै सचेत भएर चिकित्सकहरूको सल्लाह बमोजिम त्यसका निदानका उपायहरू अपनाएर बेलैमा उपचार गरेमा कडाभन्दा कडा रोगहरूको पनि लाई सजिलै जित्न सक्दछौँ। यसको लागि तपाईले युरोलोजी सम्बन्धी अथवा मूत्रनली सम्बन्धी रोगका लक्षणहरूबारे जान्न आवश्यक छ। के कस्ता कारणमा मृगौला, मूत्रनली तथा पिसाब थैलीका समस्याहरू कुन रूपमा चाहिँ कुन लक्षणको रूपमा आउँछन् त्यो बुझ्न जरुरी छ। मृगौलामा पत्थरी भएमा अथवा त्यसमा कुनै किसिमका इन्फेक्सन भएमा अथवा अन्य रोगहरूको लागेमा तपाईलाई दुखाइ हुन सक्छ। तपाईको कोखा, तल्लो पेट चाहिँ बारम्बार दुखिरहने समस्या छ भने तपाईले यो मलाई कतै मृगौला सम्बन्धी कुनै रोग त छैन भनेर आफ्नो नजिकको अस्पताल वा स्वास्थ्य संस्थामा गएर जचाउनु जरुरी छ। तपाईको पिसाबको साधारण चेकले मात्रै किडनीका गहन मृगौलाका गहन रोगहरूको बारेमा जानकारी पाउन सकिन्छ। त्यसकारणले म सबैजना हाम्रा दर्शकहरूलाई वर्षको एकचोटि आफ्नो पिसाब नजिकको अस्पतालमा गएर जाँच गराउन अनुरोध गर्दछु। साथसाथै बारम्बार पिसाबमा इन्फेक्सन भइरहने समस्या या पिसाबमा रगत जाने समस्या यी देखिएमा यो कुनै मृगौलाका जटिल रोगका चाहिँ लक्षणहरू हुन सक्छन् भन्ने ठानेर
तुरुन्तै आफ्नो नजिकको युरोलोजिस्ट या कुनै स्वास्थ्य संस्थामा गएर चेक गराइहाल्नुपर्ने आवश्यकता हुन्छ। यस सँगसँगै आज हाम्रो बदलिदो परिस्थिति र देशले पनि चाहिँ विभिन्न स्वास्थ्य क्षेत्रका विभिन्न क्षेत्रमा चाहिँ र ठुलै फड्को मारेको अवस्था छ। रोगका निदानका उपायहरू अल्ट्रासोनोलोजी, सिटी स्क्यानहरू चाहिँ अहिले पनि देशका कुना कुनामा यसका पहुँच पुगिसकेको छ। त्यसकारणले जटिलभन्दा जटिल रोगका समस्या, क्यान्सर, मृगौलाका क्यान्सर जस्ता रोगका कुराहरू पनि सिटी स्क्यान, एमआरआई र साधारण चिकित्सकको परामर्शबाट मात्रै पनि पत्ता लाग्ने हुँदाखेरि यी रोगहरू बेलैमा तपाईहरू सचेत भई यी रोग सम्बन्धी जानकारी लिई आफूलाई स्वस्थ रहनलाई आग्रह गर्दछु। कदम कदाचित तपाईका रोगका बावजुद, तपाईका उपचारका बावजुद पनि कुनै अवस्थामा चाहिँ हामी मृगौला चाहिँ काम गर्न छोडेको अवस्था, जुन हामीलाई किडनी फेलियर भन्छौँ, त्यो अवस्थामा पुगेको अवस्थामा पनि तपाईँले डराउनु पर्ने अवस्था छैन। किनभने हामीले 2008 देखि नै सन् 2008 देखि नै सफलतापूर्वक मृगौला प्रत्यारोपण प्रविधिलाई देशमा भित्र्याइसकेका छौँ। अहिलेसम्म 1500 जनाभन्दा बढीले चाहिँ सफलतापूर्वक मृगौला प्रत्यारोपण सेवा लिइसक्नु भएको छ। यी सेवाहरू त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल, भक्तपुरमा रहेको ह्युमन अर्गन ट्रान्सप्लान्ट सेन्टर लगायत अन्य अस्पतालहरूबाट पनि 7-8 वटा चाहिँ अस्पतालहरूबाट यो सेवा प्रदान गरिँदै आएको छ। यसबारेमा पनि सबै जनताहरूलाई म के आग्रह गर्न चाहन्छु भने अब तपाईहरूले मृगौला प्रत्यारोपणको लागि विदेश जानुपर्ने अवस्था छैन। यसको स्वयं उदाहरण चाहिँ प्रधानमन्त्रीज्यूले देखाइसक्नु भएको छ। दोस्रो सफल मृगौला प्रत्यारोपण त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा भइकन उहाँ अब फेरि आफ्नो कार्यमा फर्की देशलाई एउटा दृढ रूपमा चाहिँ हाँकिरहनु भएको छ। र हामी सबैले मृगौला फेल भएमा अथवा म डायलाइसिसमा जानु परेमा चाहिँ अब मेरो यो जीवनको अन्तिम अवस्था आइसक्यो भन्नुपर्ने अवस्था छैन। म सम्पूर्ण जनताहरूलाई यो आग्रह गर्न चाहन्छु, यसको लागि सरकार, नेपाल सरकारबाटले धेरै नै सहयोग गरेको छ मृगौला पीडित जनताहरूको लागि। त्यसमा उहाँहरूलाई आवश्यक पर्ने डायलाइसिस र मृगौला प्रत्यारोपण सर्जरी सम्बन्धी खर्चहरू पनि सरकारले बेहोरिरहेको अवस्था छ। यसको लागि हामी सम्पूर्ण देशवासीहरूले नेपाल सरकारलाई पनि धन्यवाद दिनु आवश्यक छ जस्तो लाग्छ। अन्त्यमा म भन्न चाहन्छु, हामीले आफ्ना बानी बेहोरा, आफ्ना खानपान, व्यायाम, यी सबै कुराहरूमा ध्यान दिएमा अवश्य नै रोग लाग्नबाट बच्न सकिन्छ। र रोग लागिहालेमा पनि, कुनै लक्षण देखिहालेमा पनि तुरुन्तै स्वास्थ्य संस्थामा, अस्पतालमा गएर चिकित्सकको परामर्शबाट रोगको निदान भएर त्यसको सफल उपचार गरेमा ठुलाभन्दा ठुला रोगलाई नै जित्न सकिन्छ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्थाबारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्यप्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। नमस्ते, म डाक्टर दीपक रौनियार, मूत्ररोग विशेषज्ञ युरोलोजिस्ट। विगत 18 वर्षदेखि मूत्ररोग विशेषज्ञ भएर काम गर्दै आएको छु र विशेष गरेर अहिले कोरोनाको समयमा धेरैजसो बिरामीहरूलाई फिभर चाहिँ आउने र त्यस्तो बिरामीहरूमा चाहिँ डरको स्थिति पैदा हुने गरेको छ र पिसाबको इन्फेक्सनको कारणले गर्दाखेरि पनि त्यस्ता बिरामीहरूमा चाहिँ ज्वरो आउन सक्छ। र त्यही भएर हामीले के भन्न चाहन्छौँ, यदि तपाईँको पिसाब चाँडै लागिरहेको छ, पिसाब पोल्ने समस्या छ,
कोखा दुखिरहेको छ र ज्वरो आउँदाखेरि कामज्वरो आउने र पसिना आउने गरिरहेको छ भने तपाईँले पिसाबको सङ्क्रमण हुनसक्छ, पिसाबको इन्फेक्सन हुनसक्छ र त्यसको कारणले गर्दाखेरि पनि ज्वरो आएको हुनसक्छ भनेर हामी भन्न चाहन्छौँ। त्यही भएर यदि तपाईँलाई त्यस्तो किसिमको ज्वरो आइरहेको छ भने तपाईँले पिसाबको एउटा साधारण जाँच गराएर र औषधि खानु भयो भने त्यो ज्वरो आउने समस्याबाट हामी मुक्ति पाउन सक्छौँ। त्यस्तै गरेर हामीले पिसाबलाई स्वस्थ राख्नलाई चाहिँ पिसाबको समस्या हुन नदिनलाई हामीले 24 घण्टामा 4 देखि 5 लिटर तरल पदार्थ पिउनुपर्छ र हामीले लामो समयसम्म पिसाब रोक्नु हुँदैन र पानी चाहिँ हामीले हरेक 2-3 घण्टामा चाहिँ 1 ग्लास अथवा हाफ लिटर पानी चाहिँ हामीले खाने बानी गर्नुपर्छ र यो साधारण कुराहरू हामीले चाहिँ अपनायो भने हामी पिसाबको समस्याबाट सुरक्षित हुन सक्छौँ र हामी स्वस्थ हुनको लागि चाहिँ पानी तरल पदार्थ हामीले पटक पटक खाने बानी गर्नुपर्छ। हामी बिहान उठ्ने बित्तिकै व्यायाम गर्ने, एक्सर्साइज गर्ने र अहिलेको रिसर्चले के भन्छ भन्दाखेरि यदि हामी बिहान उठेर मन तातो पानी चाहिँ खाने बानी गऱ्यौँ भने पनि त्यसलाई चाहिँ स्वास्थ्यलाई चाहिँ धेरै हेल्दी राख्न मद्दत गर्छ र हामीले बिहान लसुन चाहिँ हामीले 2 पोटी चाहिँ 2 केस्रो हामीले लसुन खान सक्यौँ भने पनि त्यसले चाहिँ हाम्रो पिसाबको सङ्क्रमण हुनबाट जोगाउँछ। दर्शकवृन्द, अब एक किसिम प्रसङ्ग मधुमेहको कुरा गर्दा विशेष गरी सहरी क्षेत्रमा बस्ने व्यक्तिहरूको यो साझा समस्या जस्तै भइसकेको छ। हामी एउटा तथ्याङ्क सुरुवातमा पनि बताएका थियौँ कि नेपालको तथ्याङ्क हेर्दाखेरि 40 वर्ष उमेर नआएका व्यक्तिहरूको अध्ययन गर्दा प्रत्येक 4 जनामा 1 जनालाई मधुमेह भएको देखिएको छ। यो निकै डरलाग्दो तथ्याङ्क हो। मधुमेहले आँखा, मुटु, मस्तिष्क लगायतका विभिन्न अङ्गहरूमा आक्रमण गर्ने गर्छ, असर गर्ने गर्छ। त्यसैले गर्दा मधुमेहबाट बच्नु एकदमै जरुरी छ। मधुमेह भयो भने शरीरका विभिन्न महत्त्वपूर्ण अङ्गहरूलाई असर गर्ने हुनाले पनि यो थप जटिल समस्या हो। त मधुमेहबाट कसरी बच्ने, यदि भइसकेको छ भने त्यसलाई कसरी असर कम गर्ने, क्षति कसरी कम गर्ने, यो विषयमा हामीले संवेदनशील हुनैपर्छ। फेरि अर्को कुरा, यो अहिलेको कोरोना भाइरसको महामारीको यो समयमा हामीले त्यस विषयमा थप सतर्क हुनु जरुरी छ। त्यो रोग भएका अर्थात् मधुमेह भएका व्यक्तिलाई बढी गाह्रो गराइरहेको भन्ने कुरा पनि हामी सुनिरहेका छौँ। यो खास कुरा के हो भने पनि हामी अब स्पष्ट पार्ने प्रयास गर्दैछौँ। त्यसका लागि हामीले एकजना विज्ञसँग संवाद गरेका छौँ। अबको स्वास्थ्य संवादमा त्यही विषयमा अध्ययन गर्नुभएका अनि काम पनि गरिरहनुभएका एकजना अनुभवी विज्ञसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। कार्यक्रमको अर्को सेगमेन्ट स्वास्थ्य संवाद। नेपालमा कुल जनसङ्ख्याको 4% नागरिक मधुमेह रोगको शिकार भएका छन्। त्यसमध्ये पनि निकै कम सङ्ख्यामा मात्रै चिकित्सकको सम्पर्कमा आउने गरेको पाइन्छ। मधुमेहका कारण शरीरको महत्त्वपूर्ण अङ्ग मुटु, मृगौला, आँखा, खुट्टा र नसामा विभिन्न किसिमका समस्याहरू बोकेर अन्तिम अवस्थामा मात्रै अस्पताल जाने धेरै छन्। नसर्ने रोगको समूहमा पर्ने मधुमेह नियन्त्रणको लागि चुनौतीहरू थपिँदैछ। मधुमेहको समयमै उपचार गर्ने हो भने यो ठुलो रोग होइन। यो रोग लागेका मानिसले पनि सामान्य जीवन जिउन सक्छन्। तर मधुमेहलाई बेवास्ता गरियो भने बिस्तारै शरीरका महत्त्वपूर्ण अङ्गहरूमा समस्या देखिँदै जान्छ। खास गरी सहरी जीवनमा मधुमेह साझा समस्या बन्दैछ। कोभिड-19 सङ्क्रमणबाट मृत्यु हुने वा गम्भीर लक्षण देखिनेहरू पनि मुटु रोग र मधुमेहका बिरामी धेरै छन्। यस्ता बिरामीहरू कोरोनाबाट बच्न कसरी सजगता अपनाउने, यही बारेमा हामीले मधुमेह रोग विशेषज्ञ डाक्टर श्रद्धा श्रेष्ठसँग संवाद गरेका छौँ। मधुमेह अथवा हामीले हाम्रो मेडिकल टर्ममा चाहिँ डायबिटिस मेलाइटस भन्छौँ होइन। डायबिटिस मेलाइटस मधुमेह अथवा भनौँ सबैजनाले बुझ्ने भाषामा चाहिँ हामीले सुगर भन्छौँ होइन। बिरामीहरू सबैजनाले बुझ्ने भाषामा चाहिँ सुगर भयो। सुगर भनेको चाहिँ शरीरको रगतमा ग्लुकोजको परिमाण चाहिँ बढेर जानु हो। ग्लुकोजको परिमाण किन बढ्छ त? नर्मल्ली त सबैको ग्लुकोजको परिमाण बढिरहेको हुँदैन, तर ग्लुकोजको परिमाण चाहिँ कसलाई बढ्छ र कसरी बढ्छ भन्ने कुरा। हाम्रो शरीरमा प्यानक्रियाज भन्ने एउटा ग्रन्थि हुन्छ, अग्नाशय भन्छौँ हामी त्यसलाई। त्यसबाट चाहिँ इन्सुलिन भन्ने हर्मोन उत्पादन हुन्छ। जब यो इन्सुलिन भन्ने हर्मोनले काम गर्न सक्दैन अथवा यसको काममा कुनै पनि प्रकारको बाधा
अडचनहरू आइपुग्छ त्यतिखेर ती इन्सुलिनले चाहिँ ग्लुकोजलाई लिएर शरीरका सेल्सहरू कोशिकाहरूमा चाहिँ लिएर जान सक्दैन, जसको कारणले गर्दाखेरि त्यो ग्लुकोज रगतमै रहिरहन्छ र जसको कारणले गर्दा रगतमा चिनीको मात्रा ग्लुकोजको मात्रा बढ्न गएर डायबिटिस अथवा मधुमेह अथवा सबैले बुझ्ने भाषामा सुगर हुने गर्दछ। मधुमेहका बिरामीहरूले चाहिँ कस्तो समस्या लिएर आउनुहुन्छ अहिलेको समयमा? ओके, अहिले कोभिडको समय छ होइन, अहिले सङ्क्रमण भइरहेको छ। यो सङ्क्रमणको समयमा अहिलेको यो जुन 1.5 वर्षको दौरानमा भनौँ, 1.5 वर्षको दौरानमा चाहिँ यो मधुमेहको पेसेन्टहरू अथवा भनौँ कोभिड भइसकेपछि मधुमेह पनि नभएका, पहिला कहिले पनि मधुमेह नभएका बिरामीहरू पनि मधुमेह लिएर आइरहेका छन्। भनेपछि कोभिडको कारणले गर्दा मधुमेह पनि हुने भयो? हजुर हजुर, कोभिडको कारणले गर्दाखेरि तपाईँको मधुमेह भएर पेसेन्टहरू आइरहेका छन्। कारण किनभने कोभिड आफै एउटा कारण हो, कोभिड एउटा भाइरस हो होइन। भाइरसको कारणले गर्दाखेरि जुन अघि मैले भने प्यानक्रियाजमा चाहिँ आइलेट्स अफ ल्याङ्गरह्यान्स भन्ने एउटा अर्ग्यानमा एउटा हुन्छ जसबाट चाहिँ बिटा सेल्सहरू बिटा कोशिकाबाट इन्सुलिन निस्किन सक्छ। त्यो भाइरसले चाहिँ आइलेट्स अफ ल्याङ्गरह्यान्स भन्ने ठाउँमा गएर अट्याक गर्छ अथवा भनौँ त्यसलाई बिगार्न थाल्छ, जसको कारणले गर्दाखेरि बिटा कोशिकाबाट चाहिँ इन्सुलिनहरूको उत्पादन हुँदैन। यो एउटा कारण भयो। अर्को कारण चाहिँ के हो भने कोभिड भएको बिरामीहरूलाई चाहिँ इन्फ्लामेसनहरू भइरहन्छ शरीरमा होइन। शरीर एउटा स्ट्रेसबाट गुज्रिन्छ, त्यो टाइममा चाहिँ स्ट्रेस हर्मोन भन्ने रिलिज हुन्छ, जस्तै कर्टिसोलहरू भन्ने हर्मोन रिलिज हुन्छ, जसको कारणले गर्दाखेरि पनि शरीरमा ग्लुकोजको परिमाण बढ्न जान्छ। र लास्टमा आएर भन्नुपर्दा कोभिड भएका बिरामीहरू जुन चाहिँ हस्पिटलमा एडमिटेड भएर बसेका हुन्छन् उहाँहरूलाई चाहिँ स्टेरोइड चलाउनु पर्ने हुन्छ। उहाँहरूलाई सास प्रश्वासको लागि अथवा विभिन्न कारणको लागि स्टेरोइड चलाउनु पर्ने हुन्छ र स्टेरोइड एउटा आफै पनि कारण हो जसले गर्दाखेरि चाहिँ मधुमेह अथवा सुगर भइरहेको हुन्छ। त्यही भएर पहिला कहिले पनि सुगर नभएका बिरामीहरूलाई चाहिँ कोभिड पछि चाहिँ मधुमेह लिएर आइराख्नु भएको कारण चाहिँ यही नै हो। तर जो मधुमेह भइसकेका बिरामीहरू हुनुहुन्छ, पहिला मधुमेह भइसकेको बिरामीहरूले चाहिँ अहिले चाहिँ हाई सुगर लेभल लिएर आइराख्नु भएको छ। त्यसमा पनि कारण चाहिँ एउटा कारण चाहिँ स्ट्रेस नै हो र अर्को कारण चाहिँ स्टेरोइडहरू चलाएको कारणले गर्दाखेरि पनि पहिला कन्ट्रोलमा भएका बिरामीहरू पनि सुगर कन्ट्रोलमा थियो, डाक्टर साहब मेरो पहिला राम्रै थियो तर अहिले बढेको छ भनेर आइराख्नु भएको छ। जस्तै डाक्टर साहब अब कतिपय सुगर भएका डायबिटिज भएका बिरामीहरू चाहिँ होइन कहिले कहिले चाहिँ मेरो एकदमै सुगर लेभल घटेको रिपोर्ट आयो, कहिले स्वाटै बढेको रिपोर्ट आयो भन्नुहुन्छ नि, यो चाहिँ के कारणले भइरहेछ त अहिले? ओके, जसलाई चाहिँ सुगर पनि छ र उहाँहरूलाई कोभिड भएको छ। ओके, जुन कोभिड भएको पेसेन्टहरू हुनुहुन्छ उहाँहरूलाई नर्मली ट्रिटमेन्ट चोइस अफ ट्रिटमेन्ट भन्छौँ हामीले, उहाँहरूको लागि चाहिँ हामीले प्रायः जसो इन्सुलिन नै चलाउने गर्छौँ। इन्सुलिन एउटा ठुलो कारण हो शरीरमा रगतमा ग्लुकोजको मात्रा कम हुने कारण। ग्लुकोजको मात्रा कम हुनु जसलाई हामीले हाइपोग्लाइसेमिया भन्छौँ, ग्लुकोजको मात्रा कम हुने कारण विभिन्न कारणहरू छन् होइन। विभिन्न कारणहरूमा एउटा त मान्छेले राम्रोसँग खानपानमा ध्यान दिनु भएन होइन, जुन परिमाणमा खानुपर्ने हो खाइराख्नु भएको छैन होइन, एकदम थोरै खाइराख्नु भएको छ तर इन्सुलिन लिइराख्नु भएको छ है भन्ने हुनसक्छ। अरू विभिन्न कारण छ तर कोभिडसँग रिलेटेड गरेर लिन्छौँ भने हामीले चाहिँ इन्सुलिन लिइरहेको हुन्छ पेसेन्टले, जसको कारणले गर्दाखेरि पेसेन्टमा हाइपोग्लाइसेमिया हुनसक्छ अथवा भनौँ सुगर लेभल चाहिँ लो हुनसक्छ। यस्तो बेलामा चाहिँ बिरामीले लक्षणबाट आफ्नो शरीरमा सुगर लेभलहरू कम भइरहेछ भनेर कोभिडका बिरामीहरूले बुझ्न एकदमै जरुरी छ। किनभने सुगर लेभल एकदम हाई भयो भने तत्कालै मान्छेको मृत्यु नहुनसक्छ तर त्यसका विभिन्न कम्प्लिकेसन्सहरू जटिलताहरूबाट मृत्यु हुन्छ। तर लो भयो भने अथवा भनौँ सुगर लेभल घट्दै गयो भने मान्छेको तत्काल मृत्यु हुनसक्छ। त्यही भएर त्यसको लागि चाहिँ केही लक्षणहरू हुन्छन् जुन बिरामीले बुझ्नुपर्छ। जस्तै पेसेन्टलाई अथवा बिरामीलाई खलखल पसिना आउने गर्छ होइन, हात खुट्टा काप्ने, मुटु काट्ने, लो भयो भने हजुर लो भयो भने होइन, र उहाँहरूलाई गाह्रो अप्ठ्यारो हुन्छ। त्यस्तो भयो भने सबैभन्दा सजिलो उपाय घरमा बस्नुभएको बिरामीहरूले चाहिँ ग्लुकोमिटरबाट नाप्ने हो। ग्लुकोमिटरबाट नापेर हेर्दा केही गरी 70 अथवा 60 भन्दा कम आइरहेको छ भने त्यो बेलामा चाहिँ उहाँले के बुझ्नुपर्छ भने शरीरमा सुगरको मात्रा अथवा ग्लुकोजको मात्राको कमी भइरहेको छ। अब यस्तो भयो भने तत्कालै के गर्ने त, तत्कालै हस्पिटल जाने सम्भावना नहुन सक्छ। त्यस्तो भयो भने घरमा एकदम सजिलै उपलब्ध हुने चिनी होइन,
1 गिलास पानीमा 3 देखि 5 चम्चा चिनी, ठुलो चम्चा छ भने 3 चम्चा र सानो चम्चा छ भने 5 चम्चा चिनी राम्रोसँग घोलेर पिउने। 15 मिनेटपछि फेरि नापेर हेर्ने। नापेर हेर्दाखेरि पनि केही गरी लो नै छ भने चिनी पानी खाएर तुरुन्त इमर्जेन्सीमा जानुपर्ने हुन्छ। तर केही गरी नापेर हेर्दाखेरि 90, 100 अथवा त्योभन्दा बढी भइसकेको छ भने आफ्नो सम्बन्धित डाक्टरसँग चाहिँ परामर्शको लागि जानु नै पर्ने हुन्छ। अर्को एउटा कारण चाहिँ के हो भने कोभिडको बिरामीमा सुगर लो हुनुको कारण बिरामीले अघि जुन मैले भने स्टेरोइड पाइराख्नु भएको हुन्छ हैन। अब त्यो स्टेरोइडको असर रहँदासम्म त सुगर बढ्ने भयो हैन, जसको कारणले गर्दा इन्सुलिन पनि त्यही राम्रै डोजमा गइरहेको हुन्छ। जब स्टेरोइडले आफ्नो बिस्तारै आफ्नो जुन कार्यशक्ति घट्दै जान्छ भनौँ न, डायबिटिज हुने शक्ति जुन घट्दै जान्छ, त्यसपछि त सुगरको मात्रा पनि घट्दै जान्छ, तर इन्सुलिनको डोज यथावत रहिरहन्छ हैन, जसले गर्दाखेरि पनि सुगर लो हुन सक्ने सम्भावना रहन्छ। त्यही भएको कारणले स्टेरोइड लिइराखेको पेसेन्टहरूले बिरामीहरूले चाहिँ इन्सुलिन पनि लिइराख्नु भएको छ र स्टेरोइड पनि लिनु भएको छ भने चाहिँ राम्रोसँग टाइम टु टाइम फलोअप चाहिँ गरि नै राख्नुपर्ने हुन्छ डाक्टरसँग। यो कोभिड सङ्क्रमणको समय छ हैन, मधुमेहका बिरामीहरूलाई चाहिँ कोभिड सङ्क्रमण भयो भने जटिलता हुने सम्भावना कतिको हुन्छ त? कोभिड सङ्क्रमण पछि मधुमेह भयो अथवा मधुमेह भइरहेका बिरामीहरूलाई कोभिड सङ्क्रमण भयो भने पनि जटिलताहरूमा थुप्रै जटिलताहरू हुने गर्दछ डायबिटिज अथवा मधुमेहका कारणले। जस्तै पछि गएर तत्कालै नहुन सक्छ, पछि गएर आँखामा समस्या आउन सक्छ। जस्तै आँखामा मोतीबिन्दु हुने है, हामीले मोतीबिन्दु भएका बिरामीहरूलाई आकलनमा राख्ने हो भने म्याक्सिमम पेसेन्टहरूको चाहिँ डायबिटिज नै भइरहेको हुन्छ हैन। मोतीबिन्दु हुने, आँखामा ग्लकोमा भन्ने हुने, अथवा आँखाबाट अब बिरामीले लक्षण कसरी थाहा पाउने भन्दा आँखामा धमिलो हुने बिरामीलाई हैन, आँखाबाट पानी रसाइरहने अथवा बिस्तारै आँखाको भिजुअल शक्ति अथवा देख्ने शक्ति चाहिँ बिस्तारै क्षीण हुँदै जाने है। त्यस्तै गरी किडनीमा असर गर्छ। अब किडनीमा त धेरैजना बिरामीहरूले थाहा पाउनु भइसकेको छ, मधुमेहको कारणले गर्दाखेरि किडनीमा असर गर्छ, पछि गएर डायलाइसिस गर्नुपर्ने अथवा किडनी नै ट्रान्सप्लान्ट गर्नुपर्ने, चेन्ज गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। यसले मुटुमा असर गर्छ, मुटुमा हार्ट एट्याक हुने हैन, सबैभन्दा मान्छेहरूलाई मृत्युको कारण हो। विश्वभरि नै सबैभन्दा प्रमुख मृत्युको कारण हार्ट एट्याकमा पर्छ। हार्ट एट्याक पर्छ भने हार्ट एट्याक हुने प्राय जस्तो बिरामीहरूलाई चाहिँ सुगर अथवा भनौँ ग्लुकोजको मात्रा परिमाण बढिरहन्छ। अर्को भनेको मस्तिष्कमा पक्षघात हुने, स्ट्रोक भन्छौँ हामीले। सुगरको कारणले गर्दा रक्तनलीहरू सुकेर जान्छ, जसको कारणले गर्दाखेरि कोशिकाहरूमा अथवा भनौँ मासुहरूमा अथवा कोशिकाहरूमा मुटुको अथवा भनौँ हामीले ब्रेनको होइन मस्तिष्कका मासुहरूमा रक्तको सञ्चार कम हुन जान्छ, जसको कारणले गर्दा त्यहाँका मासुहरू मर्न थाल्छन् र जसको कारणले गर्दाखेरि नै स्ट्रोक भनेको पक्षघात हुन जान्छ र हातखुट्टा प्यारालाइसिस हुन्छ। त्योभन्दा पनि अझ मान्छेले एकदम ध्यान दिनुपर्ने कुरा, अब यी कुराहरू चाहिँ कस्तो हुन्छ भने डायबिटिज अथवा मधुमेह भएका 20, 25 या 30 वर्षपछि यी कुराहरू देख्न सकिन्छ। केही गरी कन्ट्रोलमा रहेन भने, कन्ट्रोलमा रह्यो भने, केही गरी कन्ट्रोलमा रहेन भने ती समस्याहरू छिट्टै आइपर्छ। अर्को एकदम ध्यान दिनुपर्ने, मान्छेहरूले घरमै उपचार गर्ने अथवा केयर गर्न सक्ने कुरा भनेको चाहिँ पाइताला, फुट केयर भन्छौँ हामीले हैन। मान्छेहरू धेरैजना खुट्टामा घाउ भयो भनेर आउनुहुन्छ र पछि हेर्दाखेरि सुगर लेभल अथवा डायबिटिज लेभल एकदम हाई भइरहेको हुन्छ। अब खुट्टाको केयर कसरी गर्ने त? खुट्टाको केयरको लागि डायबिटिज भइसकेका मान्छेहरूले प्रतिदिन खुट्टालाई राम्रोसँग धुने, राम्रोसँग धोएर राम्रोसँग सुक्ने गरेर पुसेपछि सधैँ मोइस्चराइजर क्रिमहरू, जुन नरम गर्ने क्रिमहरू घरमै उपलब्ध हुन्छ, ती क्रिमहरू लगाउने। टाइममा आफ्नो पाइतालामा ऐना राखेर भए पनि हेर्ने कुनै घाउ खटेरा छ कि छैन। कुनै घाउ खटेरा अथवा सानो अलिकति मात्र मासु आएको छ भने नकोट्टाउने अथवा त्यसलाई पिलअपहरू नगर्ने, नकोट्टाउने। नङ काट्दाखेरि पनि एकदम भित्रसम्म गएर नङ नकाट्ने, अलि माथिबाट मात्र काट्ने। केही गरी गहिरो घाउचोटहरू लागेको छ भने तत्कालै डाक्टरकोमा जाने, घरमै बसेर घरेलु उपचार गर्छु भनेर चाहिँ बस्न भएन। मैले यो फुट केयरलाई अलिकति जोड दिनुको कारण के हो भने ध्यान दिएन भने खुट्टा नै घुम्न सक्छ। मधुमेहका बिरामीहरूको एउटा भ्रम छ इन्सुलिन सम्बन्धी, उहाँहरूले इन्सुलिन लगाउँदा चाहिँ अलिकति डराउनुहुन्छ नि, यसको बारेमा अलिकति स्पष्ट पारिदिनु। एकदमै भ्रम छ इन्सुलिनको बारेमा हैन। यस्तै भ्रम छ कि मान्छेहरूले अब त मेरो जीवन नै सक्यो हैन, यो त एन्ड अफ माई लाइफ भनौँ न हैन, अब मैले के पनि गर्न सक्दिनँ भन्ने सोच्नु चाहिँ एकदम ठुलो भ्रम हो। केही गरी पेसेन्टलाई, बिरामीलाई चाहिँ सुगर लेभल एकदम हाई छ हैन, अथवा भनौँ उहाँको हामीले HbA1c भन्ने गर्छौँ 3 महिनामा, HbA1c 9.5 भन्दा माथि गइरहेको छ अथवा सुगर लेभल कन्ट्रोलमै आइरहेको छैन, अथवा भनौँ दीर्घकालीन रोगहरू जस्तै कोमर्बिडिज भन्छौँ हामीले, दीर्घकालीन रोगहरू लागिसकेको छ
भने चाहिँ त्यस्ता पेसेन्टहरूलाई इन्सुलिन त सबैभन्दा फर्स्ट ट्रिटमेन्ट हो है। र म इन्सुलिन लिनुपर्ने बिरामीहरूलाई के सुझाव गर्न चाहन्छु भने इन्सुलिन भनेको अल्टिमेट ट्रिटमेन्ट होइन। इन्सुलिन सुरु गरिसकेपछि तपाईँको शरीरबाट जुन हुन सक्ने जति पनि जटिलताहरू त्यसलाई रोकथाम गर्न एकदम धेरै मद्दत पुर्याउँछ। इन्सुलिन लिन गाह्रो पनि छैन, सिक्नुभयो भने सजिलो पनि छ र राम्रोसँग इन्सुलिन लिनुभयो, खानपानमा ध्यान दिनुभयो, राम्रोसँग व्यायामहरू गर्नुभयो, आफ्नो शरीरको राम्रोसँग ख्याल गर्नुभयो भने त्यो इन्सुलिनको डोज बिस्तारै घटाउँदै लगेर औषधिमा पनि राख्न सकिन्छ। त्यही भएर इन्सुलिन लिने बित्तिकै नै सबै चिज सक्यो भनेर ती भ्रममा चाहिँ बस्नु हुँदैन। मधुमेह भइसकेका बिरामीहरूले चाहिँ कस्तो प्रकारको जीवनशैली अनि कस्तो प्रकारको खानपानमा ध्यान दिनुपर्ने हुन्छ त? अब साँच्चै भन्नुपर्दाखेरि चाहिँ डायबिटिजको फर्स्ट ट्रिटमेन्ट होइन भनौँ न, हामीले पहिलो फर्स्ट लाइन अफ ट्रिटमेन्ट भनौँ न, त्यो भनेकै एकदम राम्रो खाद्य शैली, डायबिटिजको लागि चाहिने जस्तो खाद्य शैली र व्यायाम नै हो होइन। खाद्य शैलीमा कार्बोहाइड्रेट भएका खानेकुराहरू जस्तै अब हामी नेपालीहरूको लागि भात होइन, हामीहरूलाई बिहान पनि भात राति पनि भात खाने बानी छ। डायबिटिज भएको मान्छेहरूले चाहिँ भात, आलु जुनमा धेरै कार्बोहाइड्रेट हुन्छ ती खाद्यान्नहरूलाई चाहिँ खाँदाखेरि एमाउन्ट कम गर्नु पर्यो। सक्नुहुन्छ भने राति भात नखानुहोस्, राति रोटी खानुहोस् अथवा राति ओट्सहरू खानुहोस् अथवा अरू कुनै चिज खानुहोस्, तर कार्बोहाइड्रेट कन्टेनिङ फुडलाई कन्ट्रोलमा ल्याउनु पर्यो। गुलियो चिजहरू, चिनीहरूबाट बनेको, गुडहरूबाट बनेको खानेकुराहरू नखाइदिने, कोल्ड ड्रिङ्क्सहरू नखाइदिने, जुसहरू नखाइदिने होइन। तथा अब फलफुलहरूमा पनि धेरै गुलियो फलफुलहरूलाई नखाइदिने। जस्तो अहिले आँपको सिजन छ, पेसेन्टहरू आँप खाएर एकदम धेरै सुगर लेभल बढाएर आइराख्नु भएको अवस्था छ अहिले ओपिडीहरूमा। भने ती कुराहरूलाई ध्यान दियो भने चाहिँ तपाईँको खानपान र व्यायाममा पनि म के भन्न चाहन्छु भने सबैको लागि व्यायाम एउटै हुँदैन, उमेर अनुसार फरक छ होइन। अब अलि यङ एजको मान्छेहरू हुनुहुन्छ भने चाहिँ म राम्ररी नै व्यायाम गर्नुहोस्, राम्ररी नै कसरत गर्नुहोस्, सक्नुहुन्छ भने 45 मिनट 1 घन्टा नै कसरत गर्नुहोस् भन्छु। तर 50 वर्ष नागिसकेका व्यक्तिहरू हुनुहुन्छ अथवा 60 वर्ष नागिसकेका व्यक्तिहरू हुनुहुन्छ भने उहाँको लागि सिम्पल, उहाँले आधा घन्टा मात्रै दिनमा राम्रोसँग फटाफट पसिना आउने गरेर हिँडिदिनु भयो भने पनि एकदम सजिलो गर्छ। खाना र तपाईँको व्यायामले डायबिटिजलाई धेरै प्रतिशतमा कम गर्नको लागि अथवा कन्ट्रोल गर्नको लागि एकदमै मद्दत पुर्याउने गर्दछ। यो डायबिटिज भयो भने होइन सुगर भएका बिरामीलाई चाहिँ प्रेसर हुन्छ नै है, प्रेसरको औषधि चाहिँ केही समयपछि प्रेसरको औषधि पनि चलाउनुपर्छ भनेर सामान्यतया सुनिन्छ होइन। र सामान्यतया देखिँदाखेरि पनि सुगर भएका बिरामी, सुगरको औषधि खाइरहेको बिरामीहरूले प्रेसरको पनि केही समयपछि खान सुरु नै गर्नुहुन्छ कि? हजुर, यो चाहिँ अब रिलेसन छ है, इन्टर रिलेटेड छ। कसो हुन्छ भने सुगरको बिरामीहरू सबैलाई प्रेसर हुन्छ नै भन्ने जरुरी छैन है, तर सुगरको कारणले गर्दा पछि गएर चाहिँ प्रेसर डेभलप गर्ने सम्भावना हुन्छ। किनभने सुगर र मुटुको एकदमै रिलेसन छ कि है। सुगर लामो समयसम्म कन्ट्रोलमा रहेन भने मुटुलाई असर गर्छ, मुटुलाई असर गरिसकेपछि प्रेसर बढ्ने गर्छ। अर्को एउटा महत्त्वपूर्ण कुरा म के जोड्न चाहन्छु भने सुगरका बिरामीहरूको शरीरमा कोलेस्ट्रोल, ट्राइग्लिसरिड भन्ने नराम्रा बोसो भनौँ न होइन, खराब बोसोहरू हुन्छन्, ती कुराहरूले पनि मुटुलाई असर गरिरहेको हुन्छ। त्यही भएको कारणले गर्दाखेरि सबै बिरामीलाई प्रेसर हुन्छ नै त भन्दिनँ, तर प्रेसर तथा तपाईँको डिस्लिपिडिमिया भन्छु जुन चाहिँ बोसोहरू एकदम बढेको हुन्छ होइन, यस्ता पेसेन्टहरूले चाहिँ टाइममा प्रेसरहरू जचाउने र टाइममा कोलेस्ट्रोलहरू जचाएर ती समस्याहरूबाट चाहिँ समाधान लिन चाहिँ सक्नुहुन्छ। मधुमेहका बिरामीहरूले एकपटक चेकअप गराउनुहुन्छ, औषधि सेवन गर्न सुरु गर्नुहुन्छ नि, त्यसपछि उहाँहरूले चाहिँ कस्ता कस्ता खालका गल्तीहरू गर्नुहुन्छ त? अब मैले प्र्याक्टिकल लाइफमा मेरोमा आउनुहुने ओपिडीका पेसेन्टहरू अथवा प्र्याक्टिकल लाइफको पेसेन्टहरूलाई हेर्ने हो भने चाहिँ बिरामीहरूले चाहिँ कस्तो गरिदिनुहुन्छ भने पहिला सुरुमा चाहिँ एकदम मान्नुहुन्छ, डक्टरलाई फलो गर्नुहुन्छ, अनि बिस्तारै एउटा टाइममा गएर फलोअप पनि हराउँछ होइन, र बिस्तारै त्यो खानपानमा पनि ध्यान दिनुहुन्न र व्यायाम पनि ध्यान दिनुहुन्न, जसको कारणले गर्दा अल्टिमेटली पेसेन्टहरूलाई चाहिँ डायबिटिज बढ्ने र जटिलताहरू निम्त्याउन सक्छ है। त्यही भएको कारणले गर्दाखेरि चाहिँ पेसेन्टहरूले के ख्याल गर्नु पर्यो भने अब खानपान व्यायामहरू आफ्नो ठाउँमा त छँदैछ, औषधि जुन डाक्टर साहबहरूले प्रेस्क्राइब गर्नुभएको हुन्छ औषधि होइन, त्यो औषधिलाई नियमित रूपमा खाइदिने, आफैले बन्द नगर्ने अथवा आफैले डोज नबढाउने। मैले धेरै पेसेन्टहरू ओपिडीमा आउनुहुन्छ, मैले ख्याल गरेको छु, पेसेन्टलाई एउटा डोजको औषधि दियो भने ओहो यो डोज त धेरै भयो कि क्या भनेर आफै नै डोज घटाएर खाने। म सबैलाई के भन्न चाहन्छु भने डायबिटिज भएको पेसेन्ट सबै एउटै होइन होइन,
मान्छेले वरिपरि घर छिमेक अथवा आफ्नो रिलेटिभ्सहरूको कुराहरू सुन्नुहुन्छ, उहाँले जे गर्नुभएको छ म पनि त्यही गर्छु भनेर सोच्नुहुन्छ। होइन, मधुमेह डायबिटिज भएको पेसेन्ट सबैजनाको आफ्नै टाइपको डायबिटिज हुन्छ। कसैलाई एकदम लो डोजले ट्रिटमेन्ट पुगिराखेको हुनसक्छ भने कसैलाई हाई डोजको मेडिसिनले पनि नपुगेर इन्सुलिनमा जानुपर्ने अवस्था आइसकेको हुनसक्छ। त्यही भएर वरिपरिको कुरा सुनेर औषधि छोड्ने अथवा औषधिको डोज आफै बढाउने या घटाउने चाहिँ गर्न मिल्दैन। यी गल्तीहरू चाहिँ पेसेन्टहरूबाट बार बार भएर आइरहेको चाहिँ हामीले ओपिडीमा देख्न सक्छौँ। जस्तै ओपिडीमा यहाँहरूकोमा देखाउन आउँदाखेरि चाहिँ होइन मधुमेहका बिरामीहरू कस्ता कस्ता लक्षणहरू चाहिँ लिएर आउनुहुन्छ त? ओके, लक्षणहरू लिएर आउँदाखेरि चाहिँ प्राय पेसेन्टहरू है मैले देखेको प्राय पेसेन्टहरूमा चाहिँ बिना लक्षणका हुन्छन्। होइन, उहाँहरू कसरी आइपुग्नुहुन्छ भने उहाँले हेल्थ प्याकेजहरूमा टेस्ट गरिराख्नुहुन्छ अथवा लाउँ न त एउटा टेस्ट गरिहालौँ न त भनेर गरिराख्नुहुन्छ र सुगर एकदम हाई भइसकेको हुन्छ। उहाँहरू आएर के भन्नुहुन्छ, डाक्टर साहब रगतको यो गल्ती भयो जस्तो छ रिपोर्ट नै, होइन होला भन्नुहुन्छ। तर उहाँहरू बिना लक्षणका हुन्छन्। मैले भन्न खोजेको के हो भने लक्षण नै हुनुपर्छ भन्ने आवश्यकता छैन। बिना लक्षणका बिरामीहरूमा पनि डायबिटिज भइराखेको हुनसक्छ। अब बिना लक्षणको कस्ता पेसेन्टमा डायबिटिज हुन्छ भन्ने कुरा अलिकति भनिदिन्छु। जसको घरमा आमा बुवा दिदी बहिनी अथवा रिलेटिभ्स, अब एकदम फर्स्ट डिग्री रिलेटिभ भन्छौँ हामी, एकदम नजिकका नातेदारहरू न, उहाँहरूमा चाहिँ केही गरी डायबिटिज छ भने र उहाँको उमेर 40 वर्ष नागिसकेको छ भने चाहिँ कन्टिन्युसली एउटा डायबिटिजको जाँच गरिराखेको चाहिँ एकदम राम्रो हुन्छ त्यस्तो पेसेन्टहरूले। अथवा जुन महिलाहरूको पहिला गर्भकालीन डायबिटिज भएको छ होइन, ती महिलाहरूले पनि टाइममा चेक गर्यो भने डायबिटिज देख्न सक्छ। अथवा भनौँ कुनै पनि पिसिओएस भन्ने एउटा रोग हुन्छ महिलाहरूलाई, उहाँहरूलाई पनि डायबिटिज भइरहेको हुन्छ, सिम्टम्स नभइरहेको हुनसक्छ, सिम्टमलेस भएर आउनुहुन्छ एउटा चाहिँ होइन। दोस्रो भनेको चाहिँ विथ सिम्टम्स, डायबिटिजको मात्र सिम्टम्स, जस्तै कि एकदम धेरै तिर्खा लाग्ने होइन, पेसेन्टले डाक्टर साहब म त राति पनि उठेर पानी खानुपर्छ भन्नुहुन्छ, अथवा धेरै पिसाब लाग्ने, टाइममा टोइलेट गइराख्नुपर्ने, धेरै पिसाब भइरहेछ डाक्टर साहब भन्नुहुन्छ, दुब्लाएर जाने, मांसपेशीहरूमा शक्तिहरू क्षीण भएर जाने होइन, त्यस्तो सिम्टम्सहरू लिएर आउनुहुन्छ। अर्को भनेको चाहिँ सिम्टम्स विथ कम्प्लिकेसन, जुन जटिलताको अघि मैले कुरा गरेँ ती जटिलताहरू लिएर आइसक्नुहुन्छ। धेरैजना ओपिडीमा आउनुहुने पेसेन्टहरूको तपाईँले अघि जस्तो भन्नुभयो प्रेसर हाई त भइसकेको हुन्छ, कोलेस्ट्रोलहरू बढिसकेको हुन्छ, र अर्को महत्त्वपूर्ण कुरा भनेको खुट्टा झमझम भयो पोल्यो भनेर आउनुहुन्छ होइन। त्यो भनेको पनि डायबिटिजकै कारणले गर्दाखेरि स्नायुहरूमा असर गर्यो, जसको कारणले गर्दाखेरि खुट्टाहरू झमझमाउने भइसकेको हुन्छ भने अरू कम्प्लिकेसन्सहरू जटिलताहरू लिएर आइसकेका हुन्छन् पेसेन्टहरू। सुरु भइसकेपछि सधैँभरि औषधि सेवन गरिरहनुपर्छ? एउटा कुरा चाहिँ कस्तो भने डायबिटिजभन्दा अगाडिको अवस्था एउटा प्री डायबिटिज भन्ने पनि हुन्छ होइन। केही गरी एकदमै सचेत हुनुहुन्छ, टाइममा चेक गर्दै गरिराख्नु भएको छ र प्री डायबिटिज भएको अवस्था छ भने त्यस्तो बेलामा चाहिँ नर्मल्ली पेसेन्टलाई खानपान र तपाईँको व्यायामले धेरै मद्दत पुर्याउँछ होइन। अथवा सुरुवाती क्षणमा हुनुहुन्छ भने खानपान र तपाईँको व्यायामले धेरै मद्दत पुर्याउँछ। तर पनि त्यस्ता बिरामीहरूले एउटा सानो डोजमै भए पनि औषधि सुरु गरिदिनु भयो भने चाहिँ पछि जति पनि मैले अघि भने जटिलताहरू हुन्छ, ती जटिलताहरूबाट जुन हुनसक्ने जटिलताहरू चाहिँ धेरै नै पछि सर्न सक्छ कि। त्यही भएको कारणले गर्दाखेरि यी कुराहरूलाई चाहिँ ध्यान दिनु नै पर्ने हुन्छ। भनेपछि यदि डायबिटिज देखियो भने औषधि सेवन गर्नु नै उचित हुन्छ? डायबिटिज भइसकेको छ भने चाहिँ औषधि सेवन गर्नु उचित नै हुन्छ। अब म खाँदिनँ, अलिकति डाइट कन्ट्रोल गरेर हेर्छु, व्यायाम गरेर हेर्छु भनेर कुरिराख्नु भयो भने चाहिँ जटिलताहरू छिटो आइपुग्न सक्छ। त्यही त, अब कतिपय अवस्थामा चाहिँ बिरामीहरू सामान्य देखियो भने मलाई यो ठिक हुन्छ, म आफै नै ठिक पार्छु, यसलाई योग गर्छु, ध्यान गर्छु, औषधि अहिले म सेवन गर्दिनँ भन्ने धेरै नै हुनुहुन्छ कि। हजुर हजुर, त्यो गर्नु वास्तवमा उपयुक्त भएन। गर्ने, ध्यान पनि गर्ने, तपाईँको व्यायाम पनि गर्ने, सँगसँगै डक्टरले प्रेस्क्राइब गर्नुभएको औषधि पनि सेवन गर्ने। मधुमेह चाँडै पत्ता लगाउनको लागि चाहिँ नेपाल सरकारबाट कस्तो कस्तो पहल हुन आवश्यक छ त? हजुर, पहिलो कुरा त मधुमेहको बारेमा नेपालभरिका मान्छेलाई कति ज्ञान छ भन्ने कुरा हो होइन। हुन त अब तपाईँहरूको जस्तो प्रोग्रामबाट धेरै डाक्टरहरूको थ्रुबाट मधुमेह भनेको के हो भन्ने कुरा एटलिस्ट पानी तिर्खा लाग्छ, पिसाब धेरै लाग्छ चाहिँ बुझेका छन् होइन।
तर गाउँ-गाउँमा होइन गाउँ बस्तीहरूमा अथवा भनौँ सहरमा मात्रै नभए गाउँहरूमा पनि सुगरको लागि चेक गर्नुपर्छ होइन सुगर छ कि छैन हेर्नुपर्छ भन्ने जनचेतनाको अझै पनि अभाव छ है त्यसको लागि चाहिँ मेरो विचारमा चाहिँ अब ठाउँ-ठाउँमा गएर जस्तै हेल्थ क्याम्पहरू स्वास्थ्य शिविरहरू गर्ने त्यसबाट पनि धेरै कुराहरू थाहा हुन्छ पेसेन्टहरूलाई डायबिटिज छ कि छैन। अर्को महत्त्वपूर्ण कुरा के हो भने अहिले नेपाल सरकारले स्वास्थ्य बिमा ल्याएको छ है सबै ठाउँमा यो लागू नभए तापनि अधिकांश ठाउँहरूमा लागू भएको छ। यो स्वास्थ्य बिमामा चाहिँ पेसेन्टहरूले फ्रीमा आफ्नो डायबिटिज चेक गर्न सक्छन् है केही गरी कुनै कति पेसेन्टहरूलाई चाहिँ पैसा नहुनसक्छ म गएर चेक गर्न सक्दिनँ इकोनोमिकली उहाँहरूलाई गाह्रो भइरहेको हुनसक्छ भने यो सरकारले ल्याउनु भएको जुन स्वास्थ्य बिमा छ यो स्वास्थ्य बिमाबाट चाहिँ उहाँहरूले डायबिटिज भएको छ कि छैन भने जुन स्क्रिनिङ भन्छौँ हामीले होइन त्यो गर्न सक्नुहुन्छ। त्यो स्क्रिनिङ टाइममा गर्न सकियो भने चाहिँ मधुमेहबाट हुने जति पनि नराम्रा कुराहरू छन् होइन जटिलताहरू छन् ती कुराहरूबाट त रोकथाम ल्याउन अथवा कन्ट्रोल गर्न सकियो नि त होइन। सबैजना मान्छेहरूले एउटा स्वास्थ्य बिमा गरेर टाइममा सुगरको मात्र कुरा होइन धेरै कुराहरू हुन्छ शरीरमा धेरै किसिमका रोग लाग्न सक्छ सबै कुराहरू टाइममा स्क्रिनिङ गर्न सक्यो भने चाहिँ मेरो विचारमा नेपालभरिमा नै डायबिटिजलाई छिटो पत्ता लगाउने र ट्रिटमेन्ट गरेर त्यसबाट हुने जति पनि अब कारणहरू छ त्योहरूलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ जस्तो लाग्छ। मधुमेहका बिरामीहरूले चाहिँ के कुरामा ध्यान दिनुपर्ने हुन्छ? पहिलो कुरा त डायबिटिज भएको मान्छेहरूलाई कोभिडको सङ्क्रमण हुने सम्भावना नै बढी छ होइन। हुन त अरू दीर्घकालीन रोग भएका बिरामीहरूलाई पनि कोभिड हुन सक्ने सम्भावना धेरै छ तर डायबिटिजका बिरामीलाई पनि छ है। त्यसको कारणले गर्दाखेरि डायबिटिज भएका बिरामीहरूले कोभिड हुनबाट बच्नको लागि पहिला बस्ने कुरा नै गरौँ है बस्नको लागि चाहिँ नर्मली जुन हामीले सबैलाई अहिले भनिरहेका छौँ हात राम्रोसँग धुनु होला मास्क राम्रोसँग लगाइदिनु होला सामाजिक दूरी कायम गरिदिनु होला भन्छौँ। सँगसँगै बिरामीहरूले चाहिँ राम्रोसँग पानी खाने चाहिँ गर्नुपर्छ है। आफूलाई शरीरमा पानीको तत्त्व रिहाइड्रेसन भन्छौँ हामीले डिहाइड्रेट हुन दिँदैनौँ भन्छौँ होइन सुक्खा हुन दिनु भएन राम्रोसँग पानीहरू खाने इन्फेक्सन हुन दिनु भएन केही गरी बाहिर नै जानु छ भने राम्रोसँग मास्क लगाएर जाने सामाजिक दूरी कायम गर्ने नचाहिने ठाउँमा भोजभतेरमा नजाने होइन त्यो पछि पनि जान सकिन्छ। तर केही गरी कोभिड भइसकेको अवस्था छ है डायबिटिज भएको व्यक्तिलाई कोभिड भइसकेको अवस्था छ भने अब त्यसबाट हुने जटिलताहरू जस्तै फोक्सो सम्बन्धी रोग हुनसक्छ मुटु सम्बन्धी रोग हुनसक्छ रक्तनली सम्बन्धी रोगहरू हुनसक्छ त्यस्तोहरू नहोस् भन्नको लागि टाइममा पेसेन्टले फलोअप त गरि नै राख्नुपर्छ र लक्षणहरू पनि थाहा पाइ नै राख्नुपर्ने हुन्छ। अघि भनेको जस्तो खानपानमा ध्यान दिने सकेको जस्तो एक्सर्साइजहरू गर्ने त छँदै नै छ र औषधि मेन कुरा चाहिँ कस्तो हुन्छ भने मान्छेले बिरामी भइसकेपछि गाह्रो अप्ठ्यारो भइसकेपछि औषधिको डोज धेरै भयो म खान्न भनेर छोडिदिनुहुन्छ त्यस्तो काम चाहिँ गरिदिनुहुन्न। डक्टरको सल्लाह अनुसार आफूलाई शरीरलाई जति एमाउन्टमा औषधि चाहिने हो त्यो चाहिँ लिइदिने राख्नुपर्ने हुन्छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू व्यक्ति बीच 2 मिटर टाढा बस्ने घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार मेरो नाम अर्चना श्रेष्ठ हो र म चाहिँ अहिले काठमाडौँ विश्वविद्यालयमा उपप्राध्यापकको रूपमा काम गरिरहेको छु र आज जीवनशैलीको बारेमा चाहिँ थोरै जानकारीहरू दिनेछु।
स्वस्थ जीवनशैलीको लागि दुईवटा कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। एउटा चाहिँ पोषणयुक्त खाना र अर्को चाहिँ शारीरिक व्यायाम। पोषणयुक्त खाना भन्नाले चाहिँ हामीले ब्यालेन्स डायट पनि भन्छौँ र त्यसमा धेरै प्रकारको खानाहरू पर्छ र अहिले धेरै अनुसन्धानहरूबाट पनि हामीले जानिसकेका छौँ कि कस्तो खालको खाना चाहिँ स्वस्थकर हुन्छ र कस्तो खालको खाना चाहिँ स्वस्थकर हुँदैन। स्वस्थकर खानामा चाहिँ सबैभन्दा अग्रम स्थानमा चाहिँ यो फलफुल र सागसब्जीहरू नै पर्छ। तरकारी सागसब्जीहरू नै पर्छ र तरकारी सागसब्जी चाहिँ हामीले दिनको पाँच छाक चाहिँ खानुपर्ने हुन्छ। एकै छाकमा दुईचोटि गर्दा पनि हुन्छ, त्यसमा आलु चाहिँ पर्दैन। र अर्को चाहिँ साबुत अन्न भन्छौँ हामीले, जुन चाहिँ यो हाम्रो अहिले चाहिँ हामीले बजारमा पाउने सेतो चामल होइन, सेतो यो मैदाको जुन खानेकुराहरू हो त्यो चाहिँ एकदमै अस्वस्थकर खानेकुराहरू हो। र स्वस्थकर खानामा चाहिँ साबुत अन्न खैरो चामलको भात भयो, त्यसमा होइन आटाले बनेको खानेकुराहरू, आटाको रोटीहरू, अनि त्यो चाहिँ स्वस्थकर खानेकुराहरूमा पर्छ। र अर्को चाहिँ धेरै चिनी भएको खानेकुराहरू र पेय पदार्थहरू जस्तै कि यो कोक फ्यान्टाहरू जुन अहिले बजारमा हामीले देखिरहेछौँ, त्यसमा पनि एक बोतल कोकमा अथवा फ्यान्टा पेप्सीमा चाहिँ 6देखि 8 चम्चासम्म चिनी हुन्छ। अनि चिनी पनि हाम्रो लागि चाहिँ एकदमै नकारात्मक असर गर्छ। र अर्को चाहिँ जुन शारीरिक व्यायामको कुरा गरेँ, शारीरिक व्यायाम भनेर चाहिँ त्यो जिमखानामा गएर व्यायाम गर्नु पर्दैन। हामी चाहिँ आफ्नो जीवनशैली चाहिँ सक्रिय बनाउनु पर्ने हुन्छ। जस्तै यसमा चाहिँ हामीले एक हप्तामा 150 मिनट जति चाहिँ ठिक्क लेभलको चाहिँ शारीरिक व्यायाम गऱ्यो भने चाहिँ त्यसमा छिटो छिटो हिँड्ने होइन, उठबस गर्ने अथवा डोरी खेल्ने अथवा बिहान अथवा बेलुका मर्निङ वाक इभिनिङ वाकहरू गर्ने। र यो शारीरिक व्यायाम भन्ने कुरा चाहिँ बिहान उठेरै गर्नुपर्छ भन्ने पनि जरुरी छैन, कुनै पनि समयमा आफूलाई पाएको पर्ने समयमा गर्दाखेरि चाहिँ हुन्छ। अङ्गदान महादान, मृत्यु पश्चात नाश हुने मानव शरीरका अङ्गहरूको दान गरौँ, पुण्य कमाऊ। नमस्कार है काका। नमस्कार। होइन रेडियोमा ध्यान दिएर के सुनिरहनु भएको हो? रेडियोमा अङ्गदान गरौँ पुण्य कमाऊ भनेर भनिराखेको छ, त्यही सुनिराखेको नि। अङ्गदान भनेको के हो? यो अङ्गदान पनि गर्न मिल्छ र? ल सुन्नुहोस् काका, हाम्रो शरीर मृत्यु पश्चात नाश भएर जान्छ। नाश भएर जाने शरीरका विभिन्न भाग जस्तै छाला, कलेजो, आँखा, मुटु लगायतका अङ्गदान गरेर अन्य व्यक्तिको शरीरमा राख्न सकिन्छ। कुनै व्यक्ति वर्षौँदेखि मृगौलाको रोगी, अन्धोपनको समस्याबाट पीडित भएका छन्, त्यस्ता समस्याबाट ग्रसित भएका बिरामीहरूले नयाँ जीवन पाउँछन् काका। अङ्गदान गर्न मिल्ने रहेछ। यस्तो कार्यमा त हामी पनि आजैदेखि लागिहाल्नुपर्छ। ओहो, आजैदेखि यो कार्यमा लागिहालौँ। ल काका, म घरतिर लागेँ है। कहाँ घरतिर लाग्ने? हामीलाई पनि अङ्गदान गर्ने ठाउँसम्म पुर्याउनु परेन नाम दर्ता गर्न। उहाँहरूले त नाम दर्ता गराइसक्नुभयो, तपाईँहरूले नि। दर्शकबिन कार्यक्रममा फेरि पनि हार्दिक स्वागत छ। कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटाहरीमा यहाँहरूले दैनिक रूपमा हेर्दै आउनुभएको छ। त्यही क्रममा छौँ आज पनि हामी एकैछिन जीवनशैलीको कुरा गरौँ। हामी पछिल्लो समयमा विशेष गरी सहरी क्षेत्रको कुरा गर्दा अत्यन्तै तनावयुक्त जीवन बिताउन थालेका छौँ। खानेकुराहरू पनि हाइजिनिक हुन छाडेका छन्, स्वादको लागि बढी खान थालेका छौँ, शारीरिक अभ्यासहरू कम गर्न थालेका छौँ, तौर तरिका नमिलाई गर्न थालेका छौँ। हाम्रो जीवनशैली अर्कै हुँदै गएको छ। वास्तवमा निरोगी रहने हो भने जीवनशैली कस्तो हुनु पर्थ्यो, कस्तो हुनुपर्छ? अहिलेको कोरोना भाइरसको यो महामारीको समयमा हामीले कस्तो जीवनयापन गर्नुपर्छ? यी विभिन्न विषयमा आफ्नो विज्ञता अनुसार विभिन्न विज्ञहरूले हामीलाई सुझावहरू प्रदान गर्नुभएको छ। डाक्टर साहबहरूले तिनी सुझाव हामी यो सेगमेन्टमा प्रस्तुत गरेका छौँ। आज पनि त्यही क्रमलाई जोड्दैछौँ। एकजना विज्ञको सुझाव समेटिएको यो सेगमेन्ट मेरो जीवनशैली। नमस्कार, म डाक्टर जेपी जयसवाल, सिनियर कन्सल्टेन्ट फिजिसियन र कार्डियोलोजिस्ट, नर्विकमा विगत 15 वर्षदेखि कार्यरत छु। अब नेपाल टेलिभिजनको माध्यमबाट कोभिडको बारेमा केही कुराहरू गर्दाखेरि सबभन्दा पहिला त घरमै आइसोलेसनमा बसौँ, घरमै आइसोलेसनमा बस्दा कस्तो लक्षण भयो भने बस्ने भन्ने कुरा भन्दा सबभन्दा पहिला के बुझौँ, यदि सामान्य रुवाखोकी लागेको छ अथवा टाउको दुखेको छ अथवा ज्वरो लागेछ भने घरमै बसौँ। त्यसमा केही आत्तिनु पर्ने छैन, 5 देखि 7 दिनसम्म केही आत्तिनु पर्ने छैन। र घरमा बस्दाखेरि सामान्य ध्यान दिनुपर्ने कुराहरू एउटा त टाउको दुख्यो भने सिटामोल खाने,
अथवा ज्वरो लाग्यो भने सिटामोल खाने, खोकी लाग्यो भने हामीले कफ सिरपहरू खाने अथवा एन्टी एलर्जिक मेडिसिन खानु पर्यो। खानपानमा प्रोटिनको मात्रा बढी खानु पर्यो। दुध, अन्डा, मासु यिनीहरू बढी खाउँ र एकदेखि अर्को मानिसको दूरी कम्तीमा 10 मिटरको राखौँ। कोठामा बसौँ, धेरै पानी खाउँ। यो चाहिँ सामान्य सिम्टमहरू हो र 5 देखि 7 दिनसम्म पनि यदि ज्वरो ठिक भएन भने हामी चिकित्सकको सल्लाहमा बसौँ। चिकित्सकको सल्लाहमा यदि अक्सिजन 93 भन्दा माथि अक्सिजनको मात्रा SpO2 छ र तपाईँको श्वास प्रश्वासको बढी भइरहेछ, यदि रेस्पिरेटरी रेट 24 भन्दा माथि भइरहेछ भने तुरुन्तै अस्पतालमा अथवा आफ्नो फिजिसियनसँग कुरा गरेर अस्पतालमा जाउँ। र यदि श्वास प्रश्वास धेरै नै 30 भन्दा माथि भयो र तपाईँको अक्सिजनको मात्रा 90 भन्दा मात्र कम भयो भने तुरुन्तै हायर सेन्टरमा ठुलो हस्पिटलमा जानुपर्ने हुन्छ। तपाईँको टिबीको खोप सबैले लगाउँ। खोपमा कुनै पनि दुई मत छैन। चाइनिज खोप लायो हुन्छ, इन्डियन खोप लायो हुन्छ, एस्ट्राजेनिकाको लायो हुन्छ, रसियन खोप लायो हुन्छ। सबै खोपले नै हाम्रो कोरोनाबाट मुक्ति पाइन्छ, अरूबाट मुक्ति पाइँदैन। खोप सबैले लगाउँ। 18 वर्षभन्दा माथिका सबै जनताले खोप लगाउनु पर्यो। दिदी, मास्टर मास्क छ, दिनु न 3टा। भाइ एउटा कुरा भनौँ? भन्नु न दिदी। थाहा छ, सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बस्न सकिन्छ नि। लगाउने त हो, अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी। सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क पाल परेको छ कि छैन हेर्ने, फेरि 3 पत्र भएको मास्क मात्रै लगाउने हो। अनि यो मास्कमा 3 पत्र छ त? छ नि। ल हेर्नुस् त, मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ। नाक, मुख, चिउनोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले। अनि यो फेरि प्रयोग गर्न मिल्छ र? कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क। घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। नमस्ते, म डाक्टर मोहम्मद फिरोज अन्जुम, बाल रोग तथा बाल मृगौला रोग विशेषज्ञ। हाल म पाटन एकाडेमी अफ हेल्थ साइन्स पाटन हस्पिटलमा कार्यरत छु। म चाहिँ अब बच्चाको हेल्थको बारेमा कसरी कन्सियस हुने हैन त्यसको बारेमा अब भन्न गइरहेछौँ। यसमा चाहिँ अब बच्चा जन्म्यो हैन, बच्चा जन्मिन बित्तिकै हैन आमाले हैन बच्चालाई चाहिँ हैन आफ्नै दुध खुवाउनु पर्यो हैन। एटलिस्ट 6 मन्थसम्म खुवाउनु पर्यो, एक्सक्लुसिभ ब्रेस्ट फिडिङ हैन। तर 2 वर्षसम्म खुवाउनै पर्छ हैन। प्लस चाहिँ 6 महिनापछि चाहिँ सप्लिमेन्ट चाहिँ अब लिटो भयो, जाउलो भयो हैन, यो चाहिँ एड गर्न मिल्छ हैन। यो खुवायो भने तपाईँको बच्चालाई हैन इन्फेक्सन रेट कम हुन्छ, म्याल न्युट्रिसन हुँदैन, वजन कम हुँदैन, हाइट राम्रो हुन्छ हैन। यो चाहिँ छ हैन। सेकेन्ड कुरो चाहिँ अब बच्चालाई चाहिँ रुगा लाग्ने, खोकी लाग्ने, निमोनिया हुने यो सबबाट चाहिँ पनि जोगाउँछ हैन यो तपाईँले दुध खुवायो भने हैन। अनि यदि निमोनिया छ हैन, निमोनिया भयो जस्तो रुगा लाग्यो, खोकी लाग्यो हैन, अब ज्वरो आयो भने छिटोभन्दा छिटो डाक्टरको सल्लाह लिएर हैन ट्रिटमेन्ट लियो भने यो चाहिँ ठिक हुने रोग हो हैन। लिएन भने यो चाहिँ बिग्रेर जान्छ अनि पछि चाहिँ आउटकम चाहिँ नराम्रो हुन्छ। अर्को चाहिँ अब हामीहरूले अब बच्चा ठुलो हुँदाखेरि नै अर्को प्रब्लम देखाउँछ। कमन प्रब्लम चाहिँ झाडा पखाला लाग्ने। झाडा पखाला लाग्दाखेरि हैन हामीले के गर्नु पर्यो हैन, प्रशस्त मात्रामा पानी, झोल कुराहरू खुवाउनु पर्यो। यसमध्ये चाहिँ जीवन जल चाहिँ एकदम राम्रो हो। जीवन जल खुवायो भने हाम्रो पानी पनि रिप्लेस हुन्छ, इलेक्ट्रोलाइट पनि रिप्लेस हुन्छ हैन। अब झाडा पखाला रुकेन भने हैन, बढ्न थाल्यो भने फेरि डाक्टरको परामर्श अनुसार चाहिँ औषधि खुवायो भने यो पनि राम्रो हुने रोग हो हैन। अर्को चाहिँ अब जस्तो अब बच्चालाई चाहिँ जन्मिने बित्तिकै बच्चालाई जन्डिस भयो। जन्डिस भन्नाले खराब हुने रोग होइन। जन्डिस 90 to 95% जन्डिस चाहिँ इच एन्ड एभ्री बच्चामा देखिन्छ। 5% मात्रै हो जो चाहिँ जन्डिस अलिकति प्याथोलोजिकल जन्डिस भन्छ, त्यसको लागि ट्रिटमेन्ट दिनुपर्छ हैन। यो पनि ठिक हुने रोग हो। यदि टाइममा ट्रिटमेन्ट लिएन भने तपाईँको बच्चाको टाउकोमा प्रब्लम हुन सक्छ हैन। अर्को चाहिँ अब कुरा गर्दाखेरि यदि बच्चालाई चाहिँ कमन प्रब्लम हुने पिसाबको प्रब्लम हुन सक्छ। बच्चाले कम्प्लेन गर्छ कि मेरो पिसाब पोलिरहेछ हैन,
यस्तो छ भने हामीले के गर्नु पर्यो, अरू 1-2वटा कुरा हेर्नु। पिसाब पोलिरहेछ होइन, पिसाब कम हुन थाल्यो अथवा पिसाबमा रगत देखियो अथवा ज्वरो आयो भने यो पिसाबमा इन्फेक्सन हुने चान्स बढी हुन्छ। त्यसैले ढिलो नगरिकन छिटोभन्दा छिटो चाहिँ डक्टरसँग परामर्श लिएर होइन ट्रिटमेन्ट लियो भने यो पनि ठिक हुने रोग हो। यदि ढिलो गऱ्यो भने किडनी चाहिँ ड्यामेज भएर जान्छ होइन। अरू चाहिँ अब लास्टमा चाहिँ अब कोरोनाको कुरा गर्दाखेरि होइन, कोरोना यदि छ बच्चामा होइन, भन्नाले कोरोनाबाट कसरी जोगिने होइन। नर्मली चाहिँ मान्छेहरूको के मानसिकता छ, बच्चामा कोरोना हुँदैन होइन, बच्चामा कोरोना हुन्छ तर सिभियरिटी कम हुन्छ होइन। तर यो बच्चामा छ भने अरूलाई सार्न सकिन्छ होइन, भन्नाले सक्छ बच्चाले होइन। त्यसैले चाहिँ बच्चालाई पनि होइन कसरी बच्चालाई बचाउने होइन कोरोनाबाट, एउटा चाहिँ सोसल डिस्टेन्सिङ मेन्टेन गर्ने। सेकेन्ड कुरो चाहिँ तपाईँले त्यही मास्क लगाउने होइन, अनि ह्यान्ड हाइजिन चाहिँ एकदम इम्पोर्टेन्ट हो, ह्यान्ड वासिङ होइन। अब अर्को कुरो चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरो के छ होइन, बच्चालाई कोरोना भयो होइन, आमालाई कोरोना छ बच्चालाई कोरोना छैन हो, आमाले दुध खुवाउनु मिल्छ कि मिल्दैन होइन। यो चाहिँ एकदम पिकुलियर क्वेसन हो होइन। म्याक्सिमम मान्छेको उत्सुकता छ यो क्वेसनको एन्सर सुन्नको लागि। आमाले चाहिँ दुध खुवाउन मिल्छ बच्चालाई होइन, तर ह्यान्ड हाइजिन प्लस मास्क लगाएर आमाले दुध खुवाउन मिल्छ बच्चालाई। सबैले थाहा पाउनुपर्छ अनि सबैले सधैँ व्यवहारमा पनि ल्याउनु पर्छ। होइन के थाहा पाउने अनि के व्यवहारमा ल्याउने भनेको? सबैले इन्फ्लुएन्जाबाट बच्ने उपायहरू थाहा पाउनुपर्छ अनि सबैले इन्फ्लुएन्जाबाट बस्ने मुख्य 4 उपायहरू सधैँ व्यवहारमा पनि ल्याउनु पर्छ। इन्फ्लुएन्जाबाट बच्न अपनाउनु पर्ने मुख्य 4 उपायहरू के हुन्छ? इन्फ्लुएन्जाबाट बस्न खोक्दा र हाच्छू गर्दा नाक, मुख रुमाल वा पाखुराले छोप्नुपर्छ, साबुन पानीले हात धुनुपर्छ। अनि रुवाखोकी लागेको बिरामीको कम्तीमा 1 मिटर टाढा बस्नुपर्छ र अनावश्यक रूपमा मानिसको भिडभाड हुने ठाउँमा जानु हुँदैन। यस्तो व्यवहार सधैँ गरे इन्फ्लुएन्जाबाट बच्न सकिन्छ होइन त? हो, स्वास्थ्य व्यवहार स्वस्थ जीवन। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 985112 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। हजुर, समय सकिन आँट्यो। कार्यक्रमबाट हामीले अब बिदा माग्नुपर्छ। भोलि फेरि आउँछौँ। दैनिक कार्यक्रम हो, आजकै समयमा हेर्न नभुल्नुहोला, हामी आग्रह पनि गर्छौँ। यो कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीमा त प्रस्तुत हुन्छ नै दैनिक, यी लगायत विभिन्न सामाजिक सञ्जालहरूमा पनि हामी प्रस्तुत गर्ने गर्छौँ। जस्तै युट्युबमा हेर्न सक्नुहुन्छ यहाँले, नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, वेबसाइटमा हेर्न सक्नुहुन्छ, फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेज जसको नाम नेपाल टेलिभिजन रहेको छ, त्यो पेजमा हरेक दिन साँझ 5 देखि 6 बजेसम्म कार्यक्रम लाइभ नै पनि प्रस्तुत हुने गर्छ। हेर्न र सेयर गर्न पनि सक्नुहुन्छ। सामाजिक सञ्जालको फाइदा आफूलाई अनुकूल परेको समयमा हेर्न र सेयर गर्न पनि पाइन्छ। कार्यक्रम कस्तो लाग्दैछ, सल्लाह, प्रतिक्रिया, सुझाव पठाउनुहोला। ती हाम्रा मार्गदर्शक हुन्, तिनलाई आधार मान्दै हामी कार्यक्रम निर्माण गर्नेछौँ। अर्को कुरा, स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा छ या प्रश्न छ भने पनि पठाउनुहोस्। हामी विज्ञहरूसँग ती प्रश्न सोधेर उत्तर खोज्ने प्रयास पनि गर्नेछौँ। त्यसका लागि यहाँले टेलिफोन गर्दा हुन्छ, एसएमएस गर्दा हुन्छ, भाइबर गर्दा हुन्छ। हामीले नम्बरहरू स्क्रिनमा देखाइरहेका छौँ। टेलिफोन, एसएमएस र भाइबरको लागि एउटै नम्बर हो, या इमेल पनि गर्न सक्नुहुन्छ। इमेल ठेगाना पनि हामीले स्क्रिनमा देखाइरहेका छौँ। अब छुट्टिन्छौँ आजलाई। भोलि फेरि भेटौँला 1 घन्टासम्म। भोलि पनि यस्तै विषयमा केही जानकारी प्रदान गर्नु नै छ। स्वास्थ्यमा हेलचेक्राइ कहिले पनि नगरौँ। कोरोना भाइरसको विषयमा अझै पनि सतर्क बनौँ, किनभने लकडाउन खुलेसँगै सहरहरूमा भिडभाड बढ्न थालेको छ। यो पक्कै पनि राम्रो सङ्केत होइन। धेरैजना सङ्क्रमित व्यक्तिहरू पनि भिडभाडमा मिसिएर हिँडिरहनु भएको हुनसक्छ, थाहै नपाई। त्यसले गर्दा सतर्क भएर हिँडौँ, मास्कको प्रयोग गर्न नबिर्सौँ। हामी यहाँबाट हार्दिक आग्रह गर्छौँ। भोलि भेटौँला। आजलाई छुट्टिन्छौँ। हस्त, नमस्ते।